भारत को उत्तराखंड सरकार ने योग गुरु बाबा रामदेव को औषधि कंपनी पतंजलि का 14 वटा उत्पादन को उत्पादन अनुमति पत्र खारिज गरेको छ। कंपनी ने बारम्बार अपना उत्पादन का बारे में भ्रामक विज्ञापन प्रकाशित गरेको भन्दै यस्तो गरेको हो। रामदेव पतंजलि का महाप्रबंधक आचार्य बालकृष्ण र पतंजलि विरुद्ध लागू औषध तथा जादुई उपचार ऐन उल्लंघन गरेको भन्दै आपराधिक उजुरी पनि दायर गरिएको छ। लाइसेंस रद्द भएका उत्पादनहरुमा स्वासारी गोल्ड, स्वासारी बाटी, ब्रोनकोम, स्वासारी प्रवाही, स्वासारी अवलेह, मुक्तावटी, एक्स्ट्राक्ट पावर, लिपिडोम, बीपी ग्रिट, मधुना सिनीवटी एक्स्ट्रा पावर, लिवामृत एडवांस, लिवोग्रिट, आई ग्रिट गोल्ड र पतंजलि दृष्टि आई ड्रप पनि समावेश छन्। उत्तराखण्ड सरकारले सर्वोच्च अदालतमा दिएको शपथ पत्रमा यस्तो जवाफ दिएको हो। सर्वोच्च अदालतमा रामदेव र पतंजलिका प्रबन्ध निर्देशक बालकृष्ण विरुद्ध अदालतको आदेशको अवहेलना गरेको मुद्दाको सुनवाई भइरहेको अवस्थामा राज्य सरकारले यो कारवाही गरेको हो। पतंजलिले हालै मात्र पत्र पत्रिकामा माफीनामा छापेको थियो। पतंजलि आयुर्वेदको भ्रामक विज्ञापनको मुद्दा सर्वोच्च अदालतमा पनि चलिरहेको छ। सुनवाईका क्रममा सर्वोच्चले रामदेव कम्पनीका प्रबन्ध निर्देशक आचार्य बालकृष्ण र कम्पनीमाथि गम्भीर प्रश्न उठाएको थियो। अदालत रामदेव र बालकृष्णले पनि माफी मागेका थिए। जीएसटी इन्टेलिजेन्स विभागले पतंजलि फुड्सलाई कारण देखाउ नोटिस पठाएको छ। कम्पनीलाई यसबाट 27.46 करोड भारतीय रुपैयाँको कर क्रेडिट किन बरामद गर्न नहुने भनेर सोधेको छ। कम्पनीले 26 अप्रिलमा नियामकलाई दिएको जानकारी अनुसार जीएसटी इन्टेलिजेन्सको महानिर्देशनालय चण्डीगढ जोनल इकाइबाट प्राप्त सूचनामा कम्पनीलाई किन जरिवाना लगाउनु हुँदैन भनेर पनि भनिएको छ। इन्डियन मेडिकल एसोसिएसनले औषधि र जादुई उपचार आपत्तिजनक विज्ञापन ऐनको उल्लङ्घन गरेकोमा पतंजलि विरुद्ध कारवाही गर्न माग गरेको छ, जसले मधुमेह, हृदय रोग, उच्च वा निम्न रक्तचाप लगायतका विशेष रोग र विकारहरूको उपचार गर्न केही उत्पादनहरूको विज्ञापन निषेध गर्दछ।